बोलो श्री कृष्ण कन्हैया लाल को जय। निजानंद स्वामी को जय। श्री प्राणनाथ प्यारे को जय। बीतक पर्व महोत्सव को जय। संपूर्ण भक्तजन सुंदर साथ को जय। अखिल प्राणी मात्र को जय। परम प्रिय सुंदर साजी पूर्ण ब्रह्म परमात्मा अक्षरार्थी श्री कृष्ण जी श्रीदासजी महाराज को अतिशय अनुकंपा अतिशय कृपा हाम्रो जीवनमा सधैं सधैं बरसिरहेको छ। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणबाट श्रीमद् बीतक चर्चा महोत्सवमा आज हामी उपस्थित भएका छौं। 19औं भागको साथमा आज यस वर्षको बीतक चर्चा महोत्सवको यो पवित्र प्रसंगलाई हामी अगाडि बढाइरहेका छौं। आउनुहोस् प्रारम्भिक प्रार्थना गरौं। वन्दं वसुदेव चन्द्रं रजेशरूपेण प्रवेश्यतातं प्रियतानातं परेशं सततं मा प्रिया जागरणाय जात सर्वसुपाता विज्ञानदाता निजधर्मदाता विनयबन्धु वंशी विभूषितकरा नवनीरदावा पीताम्बरा पूर्णेन्दु सुंदर मुखारविंद नेत्रा कृष्णा परम किमपित तुम जे प्रसिद्धं नवनीत चौरम् अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यं सततं चौराग्रगण्यं सततं। बोलो श्री कृष्ण कन्हैया लाल को जय। प्रिय सुंदर साथ जी, जीवन एक संघर्ष हो। संघर्ष भएन भने जीवनको महत्व नै के रहन्छ र जीवनको मिठास नै कहाँ पाउन सकिन्छ र? हामीलाई थाहा छ नि। एउटा प्रसंग सुनेको छु मैले। स्कुलमा साइन्सका टिचरले एकपटक विद्यार्थीहरूलाई राखेर बायोलोजी पढाउँदा एउटा चराको अण्डा टेबलमा राखेर सिकाउँदै हुनुहुन्छ। हेर बाबु हो, यो अण्डाबाट बच्चो भित्रबाट कसरी बाहिर निस्किँदैछ, तिमीहरू यसलाई राम्रोसँगले निरीक्षण गर त। भित्रबाट टुक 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 चुच्चाले अण्डालाई फोरेर बाहिर निस्किन खोज्दैछ बच्चो। धेरै बेर भइसक्यो, भित्रबाट कठिन संघर्ष गरेर बाहिर निस्किन खोज्दैछ अण्डाबाट चराको बच्चो। यतिखेर प्रोफेसर भन्नुहुन्छ विद्यार्थीहरूलाई, बाबुहरू हो, यो अण्डालाई नछुनु है कसैले पनि, म एकछिन बाहिर गएर आउँछु। प्रोफेसर बाहिर जानुहुन्छ। त्यतिखेर एकजना विद्यार्थीलाई दया जाग्छ। बिचरो सानो कलिलो चराको बच्चो
भित्रबाट बाहिर निस्कन खोज्दैछ, तर सङ्घर्ष गरिरहेको छ। यसलाई बरु म सजिलै ट्वाक्क हानेर फुटाइदिन्छु अन्डा, बाहिर निस्किन्छ फुत्तै सजिलैसँग। उसले अन्डालाई हल्का रूपमा फुटाइदिन्छ र चराको बच्चो फुत्त बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि एकछिनपछि बच्चो मर्दछ। प्रोफेसर भित्र आउनुहुन्छ कक्षा कोठामा, त्यहाँ आएर हेर्नुहुन्छ चराको बच्चो मरिसकेको छ। सोध्नुहुन्छ, बाबु हो तिमीले के गर्यो यो बच्चालाई? हामीले देख्न सकेनौ उसको कष्ट, उसको सङ्घर्ष, र मैले त्यसलाई त्यो अण्डालाई फुटाएर बच्चोलाई बाहिर निकालिएको हो सर। बाबु तिमीहरूले यही त भुल गर्यौ। तिमीहरूलाई म यही सिकाउन खोज्दै थिएँ, जसरी बच्चोले बाहिर निस्कनको लागि सङ्घर्ष गर्यो, उसले आफैले बाहिर निस्कनको लागि सङ्घर्ष गरेर आफै निस्कन पाएको भए उसका पखेटा पनि मजबुत हुन्थे, उसको शरीर सम्पूर्ण बडी स्ट्रक्चर पनि एकदम मजबुत हुन्थ्यो, बलियो हुन्थ्यो, र जीवनभर लड्न सक्ने क्षमताको विकास गर्थ्यो। उसले भित्रैदेखि इन्टरनली ऊ स्ट्रङ बन्थ्यो, शक्तिशाली बन्थ्यो। तर तिमीहरूले यसलाई सजिलै बाहिर आउन देऊ, त्यसैले ऊ बाँचेन, कमजोर भएर मर्यो। प्रिय सुन्नु साथी, यसरी आफ्नै बलबुतामा सङ्घर्षको साथमा अगाडि बढेको व्यक्ति नै जीवनमा सबैभन्दा अगाडि निस्केको हुन्छ। महामती प्राणाजी त्यही सङ्घर्षबाट अगाडि बढ्दै हुनुहुन्छ। चारै तर्फबाट आक्रमणहरू घेरिएका छन्, चारै तर्फबाट आफन्त भन्नेहरूले पनि अनेक प्रकारका प्रताडना दिइरहेका छन्, मानसिक प्रताडना दिइरहेका छन्। सद्गुरु पुत्र स्वयं बिहारीजीले पनि सहयोग गर्नुभएको छैन। तर त्यही सङ्घर्षलाई जीवनको अमूल्य सम्पत्ति मान्दै श्रीजी महाराज यहाँ मस्कत बन्दरमा माओजी भएको जागनी यात्राबाट जागेर त्यहाँ उपदेशहरू गर्दै गर्दै, रे हो दुनियाँ बावरी खोत जन्म गंवार, रे हो दुनिया को तू कहाँ पुकारे, सब कोई है स्याना, रे तू भूलना महामत दुनिया देख तू आप संभार। हो मेरी वासना। प्रिय सुन्दर साथजी, सुन्दर साथ सबैलाई सम्झाउँदै जागनी गर्दै यहाँबाट अगाडि बढ्नुहुन्छ। ती बाइजुराज सहितका सुन्दर साथहरूलाई अपहरण गरेर लगेका समुद्री लुटेराहरूले, अरबी लुटेराहरूले दूतलाई पठाउँछन् श्रीजी महाराजको चर्चा कथा भइरहेको ठाउँमा र भन्छन्, पैसा दिनुहोस् अनि बन्धकमा परेकाहरूलाई छुटाउनुहोस्। श्रीजी महाराज भन्नुहुन्छ, म कोहीदेखि डराउँदिन, जे गर्नुपर्छ गर्नु। भित्रीबाट निडर भएपछि जो परमात्माप्रति समर्पित छ ऊ सधैँको लागि निडर हुन्छ, कहिले कुनै पनि प्रकारको डरले घेर्दैन। यस्तो निडर अवस्थामा श्रीजी महाराजलाई देखेर ती अरबी लुटेराका दूतहरू पनि समर्पित हुँदै श्रीजी महाराजको चर्चा सुन्नुको लागि रसमय चर्चामा डुब्न थाल्छन्, आएर बस्न थाल्छन्। यस्तालाई पनि जागृत गरिदिनुहुन्छ, जसको अंकुर नै छैन उसलाई पनि जागृत गरिदिनुहुन्छ। यही त हो ब्रह्म सृष्टिको लक्षण। महामतीजी प्रकाश हिन्दीको 37औं प्रकरणमा प्रकटवाणीमा भन्नुहुन्छ, ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थी बिना अंकुर, ताए नए अंकुर जो कर किए नेहचल देख नजर। ब्रह्मात्माहरूले यही गर्नुहुन्छ, जसमा अंकुर छैन, जीव सृष्टिको रूपमा जीवन बिताइरहेको छ भने पनि उनीहरूलाई नयाँ अंकुर प्रदान गरेर भए पनि परम तत्त्वको अनुभूति गराउनुहुन्छ। प्रिय सुन्दर साथजी, करिब 1 वर्षको बन्धनबाट बाइजी महाराज तथा अन्य सुन्दर साथजीहरूलाई इरानका एकजना अब्बासी बन्दरका सेवाभावी धनाढ्य सेठ भैरव सेठले त्यहाँको अब्बासी बन्दरको त्यो देशको 70,000 रुपियाँ लारी तिरेर विक्रम सम्वत 1728 बन्धनबाट मुक्त गराइदिन्छन्। प्राणाजीका जातिका थिए, लोहाना जातिका थिए, ती पनि ठुलो सेवा गर्छन् उनले। मस्कतबाट श्रीजी सहित सबै सुन्दर साथजीहरू आएर अब्बासी बन्दरमा आएर सत्संग चर्चा प्रारम्भ गर्नुहुन्छ। सुन्दर साथजी त्यो बेलामा लालदास महाराज वितकमा त्यसको प्रसंग उल्लेख गर्दै भन्नुहुन्छ, भई मुलाकात भैरव से श्री जी साहब जी सो जब अपने घरों ले गया,
खिजमत करने लगा तब, खिजमत करने लगा तब। बोलो श्री प्राणनाथ प्यारे को जय। सेवा गर्न थाले भैरव सेठले। उनको जीवन शैली गडबड थियो, आहार पनि गडबड, बोलीचाली व्यवहार खानपिन सबै गलत थियो उनको, खराबमा खराब थियो, विचारका श्रृंखलाहरू पनि एकदम खराब, अभिमानी र अहंकारी थिए, पैसा धनाढ्य थिए। तर पनि जसको आहार नै खराब छ भने उसको विचार पनि खराब हुने गर्दछ। तर पनि श्रीजी महाराजको चर्चामा अब भैरव पनि बस्न थाले। 15 दिनको नियमित चर्चामा, रसमय चर्चामा डुब्दै गर्दै जाँदाखेरि एकजना विधवा स्त्री हुनुहुन्थ्यो तेजबाई भन्ने, खुब प्रभावित हुनुभयो। र उहाँको साथमा सबै स्त्रीहरू पुरुषहरू आएर, गाउँभरिका शहरभरिका आएर चर्चा सँगसँगै सुन्न थाले। सुन्नु साजी, सबैको आत्मजागृति हुन्छ, तर भैरव सेठमा अलिकति पनि त्यसो छिटो लाग्दैन। त्यत्रो उपकार गरेका छन् उनले बन्धनबाट मुक्त गराएर, तर पनि आत्मजागृतिको लागि उनले अलिकति पनि भित्र असर पर्न सकेको छैन। एक दिन श्रीजी महाराजले भैरव सेठलाई बोलाएर भन्नुहुन्छ, सेठ तपाईले ठूलो उपकार गर्नुभयो, हाम्रा सुन्दर साथीहरूलाई यत्रो 70,000 रुपियाँ तिरेर मुक्त गराइदिनु भयो। म पनि एउटा तपाईको लागि के काम गर्न चाहन्छु, तपाईको यो सेवाको बदलामा म के गर्न चाहन्छु। हजुरले के गर्नुहुन्छ र मेरो लागि यहाँ आएर चर्चा सुनाइदिनु भयो, यही ठिक छ। म भैरव सेठ तपाईलाई म 1 महिनासम्म चर्चा सुनाउन चाहन्छु। ध्यान दिएर सुन्नु। 1 महिनाको निष्ठाको साथमा 5 वस्तुको निषेध गर्दै चर्चा सुन्नु। र यदि आत्मजागृत भएन भने तपाई आफ्नो स्थानमा, तपाई आफ्नो बाटोमा, म आफ्नो बाटोमा, म यतातिर हिँडौला, आफ्नो जागृतिको यात्रामा हिँडौला। म के पनि भन्दिनँ, तपाई आफ्नो बाटो तताउनु, मलाई के भन्नु छैन। 5 वस्तुको निषेध गर्नुहोस्, 1 महिनाको साधना गर्नुहोस्। त्यति म चाहन्छु, तपाईको आत्मजागृत होस् भन्ने चाहन्छु म। पीना तमाकू छोड़ दो और मांस मछली सब, शराब और सब कैफ, परदारा चोरी न कब, परदारा चोरी न कब। प्रिय सुन्दर साहजी, यहाँ भैरव सेठ बसेका छन् चर्चा श्रवण गर्नको लागि। यति बेला सबभन्दा पहिलो श्रीजी महाराज सिकाउनुहुन्छ तमाकुको सेवन कहिले पनि नगर्नु। प्रिय सुन्दर साहजी, सुर्तीजन्य पदार्थको सेवनले त्यसमा रहेको निकोटिन नामक घातक तत्वको कारण मुख, जिब्रो तथा घाँटीको क्यान्सर हुने सम्भावना अत्यधिक हुने हुनाले कहिले पनि सेवन गर्नु हुँदैन। दोस्रो छ शुद्ध शाकाहारी भोजन ग्रहण गर्नुपर्छ है सेठजी। हामी जस्तो आहार ग्रहण गर्दछौं त्यस्तै हाम्रो अन्तःकरणको विकास हुने गर्छ। त्यसैले आहार शुद्ध सात्विक भयो भने अन्तःकरणभित्र शुद्ध भएर परमात्माको अनुभूति हुन्छ। त्यसैले शास्त्र पनि भन्दछ, आहार शुद्धौ सत्तशुद्धि, सत्तशुद्धौ ध्रुवा स्मृतिः। भोजन अनुसार नै विचारहरूको श्रृंखला तयार हुन्छन्, त्यस्तै बुद्धि बन्ने गर्दछ। सुन्दर साहजी, यादृशी भक्षेत अन्नम बुद्धिर्भवति तादृशी। सुन्दर साहजी, आइन्स्टाइन पनि भन्दछन्, विश्व ब्रह्माण्डलाई बचेको हेर्न चाहने हो भने मानिस मांसाहारबाट शाकाहारमा परिवर्तित हुनै पर्छ। उहाँको संकेत स्पष्ट छ। आहारबाट तयार हुने भाव, विचार र कार्यप्रति। यसैले तुलसीदास पनि भन्नुहुन्छ, दया धर्म का मूल है, पाप मूल अभिमान, तुलसी दया न छोड़िए, जब लग घट में प्राण। प्रिय सुन्दर साहजी, परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई उपकार गर्नु नै धर्म हो भने अर्कालाई पीडा दिनु पाप हो। त्यसैले भौतिक रूपमा पनि ठूलो पीडा भोग्नुपर्ने हुन्छ मांसाहारको सेवनले, भने आध्यात्मिकताको रूपमा अगाडि बढ्नु पनि यसले बाधा पुर्याउँछ।
त्यसैले हमेशा शाकाहारी, शुद्ध शाकाहारी र सात्विक भोजन शैली अपनाउनु है सेठजी। तेस्रो भन्नुहुन्छ मादक पदार्थ लगायत अन्य तमाम प्रकारका नशालु पदार्थहरूले समाजमा शारीरिक, मानसिक, सामाजिक एवं आर्थिक विकृतिहरू भित्र्याउने हुनाले यस्ता चीजबाट हमेशा वञ्चित रहनुपर्दछ। तेस्रो चीज तपाईले पालना गर्नुपर्ने। चौथो भन्नुहुन्छ समाजमा स्त्रीप्रति हेर्ने दृष्टिकोण बदलाव ल्याउनुपर्छ। हमेशा सकारात्मक र सम्मानजनक दृष्टि राख्नुपर्दछ स्त्रीहरूप्रति। उहाँहरूमा भक्तिको निर्मल गंगा प्रवाहित भइरहेको हुन्छ। त्यसैले उहाँहरूप्रति सांसारिक मोहजन्य वासनायुक्त भाव कहिले पनि नराख्नु है, राख्नु हुँदैन। र अन्तिममा पाँचौं, चोरी नगर्नु तथा झुठो नबोल्नु है कहिले पनि। सुन्नु साझी, सामाजिक, राजनैतिक, शैक्षिक जस्ता यी क्षेत्रहरूमा देखिएका भ्रष्ट आचरणहरूबाट मुक्त समाजको निर्माण नै श्रीजी महाराजले गर्नुभएको थियो, कल्पना गर्नुभएको थियो। यस्तो खालको विकृतिबाट मुक्त एउटा समाज निर्माण होस् भनेर। कृष्णसाजी, भैरव सेठले 1 महिनाको कठोर साधना गर्छु मैले 5 वस्तुको निषेध गरेर थाल्नुभयो। 3 दिन पुगेको थियो, तुरुन्तै उहाँको आत्मजागृत हुन्छ। त्यतिखेर तुरुन्त के गर्नुहुन्छ भने चर्चा सुन्दाखेरि जहिले पनि ट्वार्र गरिरहने, तमाखु पिइरहने बानी, हुक्का चलाइरहने बानी। अब उहाँको आत्मजागृत भएर तुरुन्त त्यो हुक्कालाई झ्याल भएर फ्याँकिदिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लालको जय। 3 दिनमा नै त्यो हुक्कालाई झ्याल भएर फ्याँकिदिनुहुन्छ। सुन्नु साथी, शहरमा भणशाली भन्नेहरू जातहरू छन्, तिनीहरूले चाहिँ भैरव सेठ ती तेजबाई आमालाई काठमाडौँ जाने आग्रह गर्छन्। हेर्नुहोस् सेठजी, तपाईहरूको कारणले गर्दा हाम्रा घरका स्त्रीहरू दौडादौड गरेर कथा सुन्न आउन थाले। हामीले घरमा राम्रोसँग खाना पनि नपाउने भयौं, सबै काम छोडेर आउन थाले। तपाईहरू तिनीहरूलाई कथामा समावेश नहुनुको लागि भन्नुहोस्, आफू पनि नहुनुहोस्, हामी हैरान भयौं। त्यस्तो भनेपछि भैरव सेठ भन्नुहुन्छ, तब भैरव ठक्कर ने कही राखो अपनी लुगाइयां बरज, हम बुलावने न जात काहू को, सब आवत अपनी गरज, सब आवत अपनी गरज। सबै आफ्नो आत्मकल्याणको लागि आउने हुन्। भैरव सेठ भन्दै हुनुहुन्छ, हे प्रिय भक्तजन हो, तपाईहरू आफ्नो विचार गर्नुहोस्, आफ्ना स्त्रीहरूलाई तपाईले आफूले सम्हाल्नुहोस्, सके तपाईहरू पनि आउनुहोस्, कसरी हामीले बोलाउन गएको पनि होइन। र किन तपाईँ त्यस्तो गर्नुहुन्छ? जसले आत्मकल्याणको बाटो रोज्दछ उनीहरूलाई बाधा के को लागि? यति सुनिसकेपछि उनीहरू पनि केही नलाग्ने रहेछ भनेर फर्केर जान्छन्। सुन्दर शाहजी यति बेला अत्यन्तै आनन्दको अनुभव गर्नुहुन्छ। भैरव सेठ परम तत्वको अनुभूति हुँदैछ उहाँलाई। अब लाग्दछ साक्षात परमधामको दर्शन भएको जस्तो लाग्दछ। परमधामको 25 पक्षको दर्शन गर्नुहुन्छ उहाँले, अनुभूति गर्नुहुन्छ र श्रीजी महाराजको चरणमा पर्दै भन्नुहुन्छ, मेरो आत्मा जागृति भयो हे धाम धनी स्वरूप सद्गुरु प्राणनाथजी, म धन्य भएँ, मैले पुरै 25 पक्ष परमधामको दर्शन गरेँ। यो भावका साथमा भैरव सेठ आफ्नो भाव व्यक्त गर्दै हुनुहुन्छ। हेर्नुहोस् यो सानो क्लिपको माध्यमद्वारा। कहियत नह चलना सदा सुखदाई था, कहियत नह चलना सदा सुखदाई था। साथ जी
सदा सुखदाई धाम। कहियत नहीं चलना सदा सुखदाई धाम। खेलते दिन जाए हंसे ना समाए प्रेम पिए संग लाए। प्रेम पिए संग लाए। खेलते दिन जाए हंसे ना समाए प्रेम पिए संग लाए। प्रेम पिए संग लाए। एक ठेक देतिया रेती में गड़तिया। एक ठेक देतिया रेती में गड़तिया। खेल होत कमाल। खेल होत कमाल। कहियत नहीं चलना सदा सुखदाई धाम। कहियत नहीं चलना सदा सुखदाई धाम। परिक्रमा कर आवे पल में फिरावे आए कदमों लगे सब संग। आए कदमों लगे सब संग। परिक्रमा कर आवे पल में फिरावे आए कदमों लगे सब संग। आए कदमों लगे सब संग। कहे श्री महामती सब रंग रति। कहे श्री महामती सब रंग रति। क्यों कहो प्रेम तरंग। क्यों कहो प्रेम तरंग। कहियत नहीं चलना सदा सुखदाई धाम। कहियत नहीं चलना सदा सुखदाई धाम। हे धामधनी प्राणों के नाथ श्री जी साहेब, आज मुझे आपकी कृपा से उस दिव्य परम धाम की अनुभूति हो गई है। आज मुझे समझ में आ गया है कि वे निषेधात्मक वस्तुएं आत्म जागृति में कितनी बाधक होती हैं। अतः आज मैं प्रतिज्ञा करता हूं कि जीवन भर उन निषेधात्मक वस्तुओं का सेवन नहीं करूंगा। बोलो श्री कृष्ण कन्हैया लाल को जय। भैरव सेठको आत्म जागृति भयो। 4 महिनाको बसाइपछि त्यहाँबाट निस्कने तयारी गर्नुहुन्छ श्रीजी महाराज। भैरव सेठ भारी मनका साथमा विदाई गर्नुहुन्छ। त्यहाँबाट कोक बन्दर लाठी बन्दर हुँदै विक्रम सम्वत 1728 को समय चल्दैछ। वैशाखको महिना ठट्टानगर आइपुग्नुहुन्छ र त्यहाँ ठाकुरीबाई जिन्दादास आदि सुन्दर साथहरूको घरमा बसेर चर्चा प्रारम्भ हुन्छ। यहाँ पनि जागरणीको महान अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यही ठट्टानगरबाट एउटा पत्र पठाइन्छ नौतनपुरी बिहारीजीलाई। श्रीजी महाराजले, बिहारीजी म यता नलिया बन्दर हुँदै कच्छको तर्फको यात्रामा जाँदैछु, हजुर पनि कच्छ आइदिनुहोस्।
त्यहाँ बसेर हामी चर्चा कथा गरौँ, सबैलाई जागनीको कामहरू गरौँ, त्यहाँ बसेर भेटघाट गरौँ। दर्शन गर्ने इच्छा छ, धेरै समय भयो हजुरको दर्शन नपाएको। पत्र श्यामलदास मार्फत पठाइन्छ। चिन्तामणि भाइको नाम श्यामलदास राखिएको छ अहिले जागृत भइसकेपछि। तर श्यामलदासजीको हातबाट पठाइएको पत्र बिहारीजीद्वारा अस्वीकार हुन्छ। म जान्न, मेराजले बोलाएको ठाउँमा क्रुद्ध हुँदै जवाफ फर्काउनुहुन्छ। फेरि विश्वनाथ भाइलाई पठाउनुहुन्छ त्यहाँबाट। त्यसपछि पत्रमा लेखिएको हुन्छ, हे धामधनी बिहारीजी, जागनीको अभियानको सिलसिलामा अगाडि बढ्दै जाँदा मेरो पासमा कैयौं कपडा छन्, धन सम्पत्ति छन्, पैसाहरू पनि छन्, द्रव्यहरू जम्मा भएका छन्। हजुरलाई अर्पण गर्नको लागि तयार भएर बसेको छु। म कहिले दर्शन पाऊँ, आइदिए हुन्थ्यो भनेर पत्र पठाएपछि तुरुन्तै आउनु तयारी गर्नुहुन्छ बिहारीजी। अलिकति लोभ त छँदैछ, त्यसैले तानिएर आउनुहुन्छ। श्रीजी महाराज छट्टानगरबाट नलिया बन्दर प्रस्थान गर्नुहुन्छ। माण्डवी बन्दरमा आएर त्यहाँ खम्बालियाका एकजना धाराभाइ भन्ने छन्, तिनले उपस्थित त्यहाँ रहेर बिहारीजीको आगमनको लागि खबर दिन्छन्। यी धाराभाइ तल्लो जातिका भनिन्थे। प्रिय सुन्दर शाहजी, श्रीजी महाराजलाई खबर पुर्याउँछन् धाराभाइले कि बिहारीजीको आगमन भयो, अब उहाँको दर्शन पाइने भयो भनेर श्रीजी महाराजलाई खबर पुर्याउँदाखेरि श्रीजी महाराज असाध्यै खुसी हुँदै, धाराभाइ तिमीलाई के चाहिन्छ माग, तिमीलाई बक्सिस दिन्छु म, तिमीले यति राम्रो खबर पुर्याऊ मलाई। मलाई 1 वर्षदेखि धर्मबाट वञ्चित गर्नुभएको छ बिहारीजीले, फेरि हजुरले प्रार्थना गरिदिनुहोस्, मलाई सुन्दर साथको समूहमा जमातमा फेरि पनि उहाँले ग्रहण गरिदिए हुन्थ्यो। यति प्रार्थना गरिदिनुहोस्, मलाई अरू केही पनि चाहिँदैन। श्रीजी साहेब चल के चले ठट्ठे से, नलिए आए पहुँचे, ढारे ने यह बात सुनी हती, आए पहुँचे धाये के, आए पहुँचा धाये के। सुन्दर शाहजी, तथाकथित सो कल्ड तल्लो जाति भनिने धाराभाइ आफ्नो पीडाले भरिएको वृद्धान्त श्रीजीलाई सुनाउँछन्। हे धामधनी स्वरूप राणाजी, म सिराजजीको आवेश शक्तिद्वारा ब्रह्मचर्चा गर्ने गर्थे। धेरै सुन्दर शास्त्र जाग्ने भए, तर ईर्ष्याका कारण बिहारीजीद्वारा सुन्दर साथ समाजबाट सूर्यजी भाइ मार्फत सम्पूर्ण परिवार सहित 1 वर्षदेखि हामी बहिष्कृत भएका छौं। कृपा गरी हामीलाई फेरि सुन्दर साथ समाजभित्र प्रवेश गराइदिनुहोस्। श्रीजी विचार गर्नुहुन्छ। धारामा अलिकति आत्मप्रशंसाको भाव त छ है, आफ्नै अलिकति बढी प्रशंसा गर्ने यिनको रोग रहेछ एउटा, त्यो रोग पनि खराब छ भने अर्कोतिर बिहारीजी परनिन्दाको रोगबाट ग्रस्त छन्। यी दुवै खराब। धारावाहिकमा पनि अब चर्चा कथा सुनाउँदै गएपछि, ठुलो गुरु भएर बसेपछि भित्र आत्मप्रशंसाको भाव व्यक्त आएको हुनुपर्दछ। त्यो पनि खराब हो, हामीले त्यो पनि गर्नु हुँदैन। हामी गुरु भन्नेहरूले सबभन्दा बढी बुझ्नुपर्ने कुरा के रहेछ भने आत्मप्रशंसाबाट सधैँ टाढा रहनुपर्ने रहेछ। बार बार यसरी धोका दिन्छ हामीलाई। मै ठुलो, मैले बोलेको राम्रो, अरू सबै खराब छन्, सबभन्दा प्रभावकारी मै छु, सबभन्दा ठुलो गुरु मै हुँ। यो अहंकारले ग्रस्त आत्मप्रशंसाको भावले हामीलाई पनि रात दिन बार बार हैरान पारेको छ। भने परनिन्दा, बिहारीजीको परनिन्दाको भाव पनि गलत छ। परनिन्दाले कहिले पनि आत्मसन्तुष्टि दिँदैन। थोरै बेर आनन्द लागेको जस्तो होला, तर अर्काको निन्दा गर्नेले कहिले पनि सुख पाउन सक्दैन। रात दिन ऊ जलेर भित्र भित्र ईर्ष्याको आगोमा सल्केर बाँच्नु परेको हुन्छ। प्रिय सुन्दर शाहजी, तर पनि धाराभाइलाई भन्नुहुन्छ, तिमी चिन्ता नगर धारा, म बिहारीजीलाई प्रार्थना गर्दछु। सुन्दर शाहजी, यही बेला सुरतबाट 8 जना ब्राह्मण सुन्दर शाहजी सहित श्रीजी महाराज बिहारीजीको नलियामा भेट हुन्छ। श्रीजी महाराजले जानुहुन्छ र स्वागत गर्नुहुन्छ नलिया बन्दरमा बिहारीजीलाई। श्रीजी महाराजद्वारा रूपा, राधा एवं सुन्दर साथहरूलाई बिहारीजीको खूब सेवा गर्नु है भनेर लगाउनुहुन्छ। अलिकति पनि सेवामा कमी नहोस्, मनले सेवा गर्नु है, मनले नराम्रो सोच्नुहुन्छ बिहारीजीले भनेर।
बिहारीजीलाई अमूल्य वस्त्राभूषण अर्पण गर्दै धाराभाइलाई धर्ममा प्रवेश गराइदिनु पर्यो बिहारीजी भनेर आग्रह गर्नुहुन्छ। तर बिहारीजीले अस्वीकार गर्नुहुन्छ। तिमी लाखौं पल्ट मलाई प्रार्थना गर भेराज, तर म धाराभाइलाई सुन्दरसाथ समाजमा फेरि पनि ल्याउन चाहन्न, स्वीकार गर्दै गर्दिन। मैं तो कबहू न मान हूं वास्ते उन्हों के, जो लाख मेरे मोसों कहो तो मेरा जवाब एक है, मेरो जवाब एउटै मात्र हुन्छ, म कहिले पनि उनलाई समाजमा स्वीकार गर्न सक्दिन। यो सुन्दरसाथजी रूपा राधाबाई र सुन्दरसाथहरूको मन लाग्दैन सेवामा, बिहारीजीको सेवामा। बिहारीजीको यस्तो भाव देखेर सुन्दरसाथहरूमा विचलित हुन्छ हृदय। यो धामधनीको रूपमा मानेको छ सबै सुन्दरसाथहरूले, तर के साक्षात धामधनी जातिको आधारमा कसैलाई विभेद गर्ने खालको हुन्छ कहिल्यै? यस्तो त हुनै हुँदैन। दुखी हुनुहुन्छ सुन्दरसाथहरू पनि, तर पनि प्राणनाथजी सम्झाउनुहुन्छ उहाँहरूलाई, यो भवसागरबाट पार तर्नु छ भने सेवा नै प्रमुख साधन हो सुन्दरसाथजी। और ना कछु ये समाज सेवा समान, जो दिल संकुल करे पहचान, प्रकाश हिन्दीको 24औं प्रकरणमा भन्नुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, तुम सेवाए तुम प्रेम सेवाए पाओगे पार, ए वचन धनी के कहे निर्धार। सम्झाउनुहुन्छ बार बार, यो भवसागरबाट पार तार्ने सेवा नै हो सुन्दरसाथजी, मन पुरै लगाएर सेवा गर्नुपर्छ है। शास्त्र पनि भन्दछ नि, सेवा धर्म नै महान धर्म हो। ठूला ठूला योगीजनहरू पनि सेवा धर्मलाई दुर्लभ मान्दछन् सुन्दरसाथजी। सेवा धर्म परम गहनो योगिना मप्य गम्य, सबभन्दा ठूलो गहना नै सेवा हो भनेको छ शास्त्रले पनि। सुन्दरसाथजी सद्गुरुद्वारा प्रदान गरिएको यो तातम ज्ञानलाई देश परदेशमा फैलाउन जागरी यात्रा गर्ने आग्रह गर्दै श्री प्राणनाथजीले बिहारीजीलाई भन्नुहुन्छ, हे धामधनी स्वरूप बिहारीजी, यो जगतमा शून्य निराकार अथवा यो ज्योति स्वरूपलाई नै परमात्मा माने ज्ञान फैलाउँदै हिँड्नेहरू भेटिन्छन्, तर साक्षात अक्षरातीत पूर्ण ब्रह्मको दिव्य तात्विक ज्ञान र सद्गुरुको आशीर्वाद हुँदा हुँदै पनि हामी किन चुप लागेर बसेका छौं? अब अगाडि बढ्नुपर्छ जाग्नेमा। यह जो इष्ट फिर के चले, किया मूल बिना विस्तार, अपने अखंड वस्तु से धाम की, खड़े सिर पर धन निर्धार, खड़े सिर पर धन निर्धार। बिहारीजी साक्षात अक्षरातीत पूर्ण ब्रह्म परमात्माको त्यो परम तत्त्वको ज्ञान हामीले बाँड्नु पर्दछ। अब हामी चुप लागेर बस्नु हुँदैन। तर बिहारीजी जवाब दिनुहुन्छ, ठूला ठूला राजा महाराजाहरूलाई के गर्ने नि? श्रीजी महाराज भन्नुहुन्छ, म जागृत गरौँला उनीहरूलाई र जागृत गरेर हजुरको सामनेमा तार्पण दिनुको लागि मात्र लिएर आउँला। हजुरले चिन्तै गर्नु पर्दैन, हजुर माथि सिंहासनमा बस्नुहोस्, म उनीहरूलाई जगाउने काम गरौँला, हजुरले धर्म दिनु, त्यति गर्ने हो। बिहारीजी भन्नुहुन्छ, हेर महाराज, मेरो त परिवार पनि ठूलो छ, ठाउँ ठाउँमा हिँड्ने हाम्रो धर्म पनि होइन, एक ठाउँमा बसिरहनुपर्छ। बीचबीचमा सुन्दरसाथ समाजबाट निष्कासित भएका सुन्दरसाथहरूलाई फेरि प्रवेश गराउन पाए हुन्थ्यो भनेर श्रीजी महाराजले खुब आग्रह गर्नुहुन्छ, तर सबै आग्रह अस्वीकार गर्दै जानुहुन्छ बिहारीजी। धर्म प्रचारको तरिका ठिक लागेन श्रीजी महाराजलाई बिहारीजीको, र सुन्दरसाथहरूलाई फेरि समाजमा लिने कुरामा पनि मतभेद हुँदाखेरि अलिअलि मतभेद अब मनभेदमा बदलिँदैछ। बिहारीजीको तौर तरिका श्रीजी महाराजलाई मन पर्दैन। यति भएपछि करिब 1.5 महिनाको सँगै बसाएपछि नलियाबाट माण्डवी बन्दरसम्म सँगै दुवैजना सँगै जानुहुन्छ र त्यहाँबाट बिहारीजी चाहिँ खम्बलिया हुँदै जामनगर जानुहुन्छ भने श्रीजी महाराज चाहिँ सुरतका 8 जना सुन्दर साथहरूको साथमा यता खम्बलियातर्फ जानुहुन्छ। सुरत जानको लागि जहाजमा बस्नुहुन्छ, तर बस्दाखेरि ठिक्क जहाजमा पाइला राख्ने बेलामा
हाच्छिउँ आउँछ। जसरी अहिले मलाई हाच्छिउँ आयो त्यसै गरी हाच्छिउँ आउँछ। यसले के देखाउँछ भने केही न केही अहिले पैदल मार्गमा बाट हिँड्नुपर्छ, मैले यो जहाजमा सँगै हिँड्नु हुँदैन, म पैदल मार्गबाट छुट्टै धोराजी हुँदै जान्छु बरु भनेर श्रीजी महाराजले धोराजीको बाटो समात्नुहुन्छ पैदल मार्गको। श्रीजी साहेब जी खुस्की चले रण आन उतरे, चिरस भेष करके धोराजी मार्ग पंथ चढ़े। यता श्रीजी महाराज धोराजीतर्फ लाग्नुभयो। बाईजी महाराज नै सहितका 8 जना सुरतका सुन्दर साथहरू खम्बालियातर्फ जानुभयो। खम्बालियाका राजा प्राणनाथजीसँग रिसाएका थिए, किनभने प्राणनाथजी जब जामनगरमा मन्त्री हुनुहुन्थ्यो त्यति बेला ठुलो अनुशासनमा राखेर कर उठाउने काम गर्नुभएको थियो, अलिक कडाई गर्नुभएको थियो। आफ्नो राज्यको लागि खम्बालिएको राजा रिसाइरहेको थियो। त्यो भएर उनले बाजीराज लगायतका सबै ती सुन्दर साथीहरूलाई जो भाटेला ब्राह्मणहरू थिए त्यहाँका ती सबैलाई नै सोधपुछ गर्यो खम्बालिएको राजाले। यहाँ मेराज को छन्, मेराज आएको छ कि छैनन्, यी को त मेराजकी पत्नी हो कि होइन? होइन। सुरतका ब्राह्मणहरूले भन्छन् यी त हाम्रै बहिनी हुन्। त्यो बेला जातपातको ठुलो बवण्डर चलेको थियो। बाईजी महाराज नै क्षेत्री हुनुहुन्थ्यो, उनीहरू ब्राह्मण थिए। अब राजाले लाग्दछ यदि बाईजी महाराजले पकाएको, ती स्त्रीले पकाएको यी सबैले खायो भनेदेखि कुरा ठिकै रहेछ यिनीहरूको, होइन भने क्षेत्रीले पकाएको ब्राह्मणले खानु हुँदैन। के तिमीहरू खान्छौ, भोजन गर्छौ, यिनले पकाएको भोजन गर्छौ भनेपछि तयार छ हामीहरू बाईजी महारानी जस्ताको दिव्य आत्माको हातबाट भोजन प्रसाद ग्रहण गर्न पाए के चाहियो। खुब प्रेमका साथमा सुन्दर साथहरूले खानुहुन्छ र त्यसो भएर त्यहाँबाट छुट्टी भएर निस्कनुहुन्छ र धोराजीतर्फ गएर भेट हुन्छ। अब धोराजीबाट सुहाली हुँदै सुरतको सैयदपुरा भन्ने स्थित मोहनदास अमीन भगवान भाइ एवं शिवजी भाइको घरमा विश्राम गर्नुहुन्छ र खूब चर्चा आनन्दको चर्चा चल्न थाल्छ त्यहाँ। बोलो श्री प्राणनाथ प्यारेको जय। सुन्दर साहजी महामती श्री प्राणनाथजी आफ्ना ब्रह्मात्माहरूलाई परमधामको स्मरण गर्नुको साथै प्रमुख 3 उद्देश्यको साथमा यस जगतमा प्रकट हुनुभएको थियो। साहेब आए इन जिमी कारज करने तिन्न, सो सबका झगडा मेट के या दुनिया या दिन्न। खुलासा किताबको 13औं प्रकरणमा उल्लेख गरिएको छ महामती प्राणनाथजी 3वटा प्रमुख उद्देश्यको साथमा यो जगतमा प्रकट हुनुभएको थियो। पहिलो, सामाजिक विभेद हटाउनु, जाति पाति वर्ग वर्ण ऊंच नीच लिंग भेद रंग भेद आदि मेटाएर सुन्दर हृदयवाला सुन्दर साथ समाजको निर्माण गर्नु एउटा महान उद्देश्य थियो। एउटै जात परमात्माको अरू सबै जात आत्माको दृष्टिमा एक समान हुन् भन्ने भाव थियो उहाँको। र अर्को छ राजनैतिक झगडा मेटाउनु। त्यति बेला आध्यात्मिक र सामाजिक चेतनाको माध्यमद्वारा प्रान्त प्रान्तमा देश देश बीचमा राजा राजाहरूको बीचमा सद्भावनाको विकास गरी राजनीतिक झगडा मेटाउनु उहाँको उद्देश्य थियो। त्यो सँगसँगै धार्मिक झगडा पनि मेटाउनु थियो महामती प्राणनाथजीको उद्देश्य। सम्प्रदाय र पन्थहरूको आपसी अहंकार र अज्ञानताका कारण उत्पन्न भएका आपसी झगडाहरू मेटाएर सबैका एकमात्र मालिक पूर्ण ब्रह्म परमात्माको मार्गमा अगाडि बढ्नको लागि प्रेरणा गर्नु उहाँको उद्देश्य थियो। पार ब्रह्म तो पूर्ण एक है, प्रियतम परमात्मा एक हुनुहुन्छ। झगडा गर्नुपर्ने आवश्यकता छैन धर्मको नाममा कसैले पनि, यो सन्देश उहाँले दिने प्रयास गर्नुभयो। जुदे जुदे नामे गावही जुदे जुदे भेष अनेक, जिन कोई झगड़ो आप में धनी सबों का एक। सबैका धनी सबैका मालिक एक हुनुहुन्छ। प्रियतम परमात्मा धर्मको नाममा भेषको नाममा कसैले पनि आपसी झगडा गर्नु हुँदैन भन्ने सन्देश दिनुभयो। यहाँ सुरतमा एकजना शिवजी भाइ हुनुहुन्थ्यो,
अलिकति धनी पैसावाला, उहाँले रत्नपुरी बिहारीजीको दर्शन गर्न जाने इच्छा गर्नुभयो। उहाँ गएर बिहारीजीको चरणमा 5 मोहर खर्च गरेर बस्नुभयो, भेट गर्नुभयो। बिहारीजी खुब खुसी हुनुभयो, सम्मान सत्कार गर्नुभयो र भने यही सुरतबाट अर्का रामजी भाइ नाम गरेका एकजना गरिब सुन्दर साथ फेरि सुन्दर साथ उहाँ जानुभएको थियो दर्शन गर्नुको लागि। श्रीजी महाराजको एउटा पत्र लिएर जानुभएको थियो। यी गरिब छन् तर हजुरको दर्शन गर्न चाहन्छन्, तर त्यो पत्रको पनि वास्ता गरिँदैन, किनभने उनले केही पनि दिन पनि सक्दैनन्, अर्पण गर्न पनि सकेनन् दक्षिणा। रिसाउनुहुन्छ बिहारीजी र 3 दिनसम्म दर्शन नदिएर भोकै बसेर त्यहाँबाट सुरत फर्किन्छन्। रामजी भाइलाई पनि निकालिएको हुन्छ धर्मबाट, यस्ता गरिब भनेर पैसा दिन नसक्ने, दक्षिणा दिन नसक्ने। सुन्दरसाजी यी सब पात्र एक प्रकारको भूमिका खेल्दै हुनुहुन्छ। बिहारीजी पनि नकारात्मक भूमिका। महामती प्राणनाथजीको जागनी अभियानको एक प्रकारको बलियो आधार हो यी सबै नै। झन् आफूलाई कर्तव्यनिष्ठ र दृढ संकल्पवान बनाउनको लागि परमात्माले भूमिका अलग अलग बनाइएको छ। हामीले यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। धाराभाइ तथा रामजीलाई पनि शरण दिएकोमा दुखी हुनुहुन्छ बिहारीजी पनि, असाध्यै। तर प्राणनाथजी भन्नुहुन्छ, हे बिहारीजी, लुला, लंगडा, गरीब, निर्धन, रोगी तथा असहायलाई म कहिले पनि छोड्न सक्दिन। सुन्दर साथ सबै परमधामका आत्मा हुन्। तब श्रीजी साहेब जी ने कहा, जो कोई लुला पांगला साथ, श्री इंद्रावती न छोड़े तिनको, पहुंचावे पकड़ हाथ, पहुंचावे पकड़ हाथ। बोलो श्री प्राणनाथ प्यारे को जय। प्रिय सुन्दर साजी, संकुचित विचार छ बिहारीजीको। त्यस्ता संकुचित विचारधारा हुनेहरूले मात्रै तेरो र मेरोको एउटा साँघुरो भाव सधैँ व्यक्त गर्ने गर्दछन्। तर उदार र विशाल हृदयवालाले सारा विश्वलाई नै आफ्नै परिवार मान्दछन्। भनिएको पनि छ नि, अयम निज परवेति गणना लघु चेतसाम, उदार चरिता नाथम वसुधैव कुटुम्बकम। कति सुन्दर भाव छ। उदार चरिता नान्तु वसुधैव कुटुम्बकम। सारा वसुधैव नै, पृथ्वी नै एउटा परिवार हो। संसारमा 4 प्रकारका व्यक्तिहरू पाइन्छन् सुन्दर साजी। सबभन्दा तल्लो कोटीका ऊ चाहिँ के भन्छ अरे भने, मेरो त मेरो भइ नै हाल्यो, तिम्रो पनि मेरै हो भन्छ अरे। स्वार्थी, सबैभरि स्वार्थी। ऊ भन्दा अलि माथि समझदार, केही समझदारले चाहिँ के भन्छ, मेरो चाहिँ मेरो हुँदै हो, तर तिम्रो पनि तिम्रै हो, ठिकै छ ल। त्यति समझदार हुन्छन् कोही कोही। त्योभन्दा अझै माथिका समझदार, अझै समझदारले चाहिँ तिम्रो त तिम्रो नै हुँदै हो, यो मेरो पनि जे छ नि त्यो पनि तिम्रै हो है, आवश्यक पर्दाखेरि प्रयोग गर्नु भन्छन् भने सबभन्दा उच्च कोटीको भावना राख्नेहरू चाहिँ हेर्नुहोस्, यो सारा जगतका सारा तमाम चिजहरू न तिम्रा हुन् न मेरा हुन्, केही समयको लागि हामीले उपयोग गरेका हौँ, यसलाई सदुपयोग गर्नुपर्दछ सबको कल्याणको लागि। सुन्दर साजी अब्बासी बन्दरबाट गोवर्धन भट्ट आइपुग्छन्, यति बेला चरणमा समर्पित हुन्छन्। त्यहाँ सन्यासी शम्भुनाथका शिष्यहरू भीम भट्ट र श्याम भट्ट जो वेदान्तका ज्ञानी थिए, महान ज्ञानी थिए, श्रीजी महाराजको दर्शन र चर्चाबाट असाध्यै प्रभावित हुनुहुन्छ। किनभने श्रीजी महाराजले सर्वदेशीय सर्वभाषी बहुजन सुखाय बहुजन हितायको भावको साथमा चर्चा गर्नुभएको छ। उहाँले वेद वेदान्त खटशास्त्र सबै पुराणहरू तथा उपनिषदको सार खिचेर यहाँ भन्नुभएको छ। त्यसैले ठूला ठूला वेदान्तीहरू पनि खुसी भएका छन्। वेदांत गीता भागवत दैया इशारता सब खोल, मगज मायने जाहिर किए माहे बुझ हते जो बोल। खुलासामा राणा जी भन्नुहुन्छ, सबै प्रकारका शास्त्रको निचोड खोलेर यहाँ
तारतम्य ज्ञानको माध्यमद्वारा स्पष्ट पारिएको छ। सुन्नु साजी, ब्रह्मलाई निराकार र सर्वव्यापक मान्ने वेदान्तीहरूलाई सम्झाउँदै प्राणनाथजी भन्नुहुन्छ, ब्रह्म व्यापक हुने भए जगतमा अज्ञानता किन, अन्याय किन, संसार नाशवान किन, सूर्योदयपछि अन्धकार आफै नाश हुन्छ। त्यसै गरी ब्रह्म परमधाममा व्यापक हुनुहुन्छ, उहाँको सत्ता मात्र यो जगतमा व्याप्त छ भनेर स्पष्ट पार्नुहुन्छ श्रीजी महाराजले। सृष्टि शून्यबाट हुँदैन, भौतिक विज्ञान पनि भन्दछ कुनै चीजको निर्माण कुनै चीजबाट नै हुन्छ, शून्यबाट हुन सक्दैन। समथिङ कम्स आउट अफ समथिङ, नथिङ कम्स आउट अफ नथिङ। त्यसैले देखिएको सदृश्य जगत पनि देखिएको कुनै चीजबाटै आएको हुनुपर्छ, सत्य चीजबाटै आएको हुनुपर्दछ। जो निराकार छ त्यहाँबाट के आउँछ, त्यो त सपना नै हुन्छ। यस्तो प्रकारले सम्झाउँदै आदि शंकराचार्यले पनि सम्झाउनु भएको थियो एकपटक। हेर्नुहोस् भक्तजन हो, शंकराचार्य भन्नुहुन्छ जति पनि देखिन्छ साकार चीजहरू छन् ती सबै नाशवान छन् र निराकार जसको आकारै छैन उसको कुनै अस्तित्व नै छैन। त्यसैले यी दुवै भन्दा पर रहेको परमात्मा तत्त्वलाई नै जान्नु नै मोक्ष हो। शंकराचार्य भन्नुहुन्छ साकारस्य विनाशस्ति निराकारस्य शून्यत्वाद शून्यस्य चावस्तुत्वाद तदुपभये पक्षे विभिन्नम वस्तु ज्ञान मोक्षे। साकार र निराकार भन्दा परको शुद्ध साकार परम तत्त्वको पहिचान गर्नु नै श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको एउटा परम लक्ष्य हो। सुन्नु साजी, त्यसैले त परमधाम परमात्मा र आत्मा शुद्ध साकार मानिन्छ। यो परमधाम 25 वर्ष परमधाम अविनाशी अखण्ड शुद्ध साकारको रूपमा हामी जान्दछौँ। वाणीमा पनि भन्नुहुन्छ श्रीजी महाराज, आकार न कहिए तिनको जो होता है काल को ग्रास, काल सो निराकार है आकार सदा अविनाश। त्यसलाई के शरीर भन्नु, के देखिने भन्नु, जो कालको गाँस भएर बस्दछ, कुनै पनि पल नाश हुन्छ भने। त्यो काल त निराकार छ तर आकार सदा अविनाशी छ। शुद्ध साकार जसलाई भनिन्छ ऊ सधैँ अविनाशी छ। सुनुसाजी, यस्तो प्रकारले 14 ब्रह्माण्डको सारा विवेचना गर्दै गर्दै सम्झाउनुहुन्छ महामती प्राणनाथजी। छेर भन्दा पर हद ब्रह्माण्ड भन्दा पर बेहद मण्डल छ, बेहद भन्दा पर अक्षर छन्, अक्षर भन्दा पनि पर अक्षरातीत छन्। हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए न घर। प्रकाश हिन्दीको 31औं प्रकरणमा हद पार बेहद, पातालदेखि निराकारसम्मको महाप्रलयमा लय भएर जाने तमाम ब्रह्माण्डहरू यी हद ब्रह्माण्ड हुन्। त्यो भन्दा पर बेहद मण्डल छ, अव्याकृत सबली केवल सत्स्वरूप अक्षर ब्रह्मको अन्तस्करण। त्यो भन्दा पर अक्षर ब्रह्मको मूल स्थान छ र फेरि त्यसभन्दा पनि पर दिव्य अखण्ड परमधामको रंगमहल मूल मिलावमा हामी प्रवेश गर्दछौं। वेदान्ती यस्ता विद्वानहरू श्याम भट्ट भीम भट्टहरू भन्दछन्, अहिलेसम्म हामीहरूले हाम्रो दृष्टिमा त निराकारसम्म मात्र सीमित भएका रहेछौँ हामीहरू। श्रीजी महाराजले त अक्षरदेखि पर अक्षरातीतको मार्ग स्पष्ट पारिदिनु भयो। त्यसैले उहाँहरूको दृष्टि खुल्यो, वेदान्ती श्याम भट्ट भीम भट्टहरूको दृष्टि खुल्यो। यह विचार करके भीम की खुली नजर, ये तो अक्षर पार की नजरों आई फजर। सुन्दरसाजी, जसरी प्राथमिक विद्यालयदेखि एमए पीएचडी गर्नेसम्म अलग अलग शिक्षकहरू भए जस्तै जबसम्म ज्ञानको परम सन्तुष्टि हुँदैन तबसम्म खोज चाहिँ जारी रहिरहनुपर्छ। दत्तात्रेयले पनि 24 गुरु धारण गर्नुभएको थियो। यसै गरी भीम श्याम भट्टले पनि श्रीजी महाराजलाई गुरु स्वीकार गर्नुभयो।
राणाजी पनि निरन्तर ग्रन्थको 26 प्रकरणमा भन्नुहुन्छ, खोज बड़ी संसार रे तुम, खोजो रे साधु, खोजत खोजत सतगुरु पाए, सतगुरु संग करतार रे तुम, खोजो रे साधु। हे साधु, हे सज्जन, हे साधनामा निरन्तर आफ्नो जीवन उत्सर्ग गर्ने महात्माजन हो, खोजी गर्नुहोस्। खोज्दा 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 सद्गुरु प्राप्ति हुन्छ र सद्गुरुको माध्यमद्वारा परमात्माको प्राप्ति हुन्छ। त्यसैले निरन्तर खोजीमा लाग्नुहोस् भन्नुहुन्छ। भागवतका प्रकाण्ड विद्वान वैष्णवाचार्यले पनि आएर भागवतका 40 प्रश्नहरू सोध्नुभयो, त्यसको समाधान गर्नुभयो क्षणभरमा नै। प्रश्नहरू यस्ता थिए जस्तै मोह भनेको के हो, ब्रह्म साकार हो कि निराकार हो, ब्रह्मको स्वरूप कस्तो छ, लीला के हुन्छ, योग माया के हो, यी आदि आदि ब्रह्मात्माहरूलाई परमहंस किन भनिएको, यस्ता 40 प्रश्नहरू भागवतका सुनेपछि श्रीजी महाराजले क्षणभरमा नै जवाब दिएर सन्तुष्ट बनाइदिनुहुन्छ र उहाँहरूको पनि आत्म जागृत हुन्छ। सुन्नु साथी, तारतम्य ज्ञान त एउटा मास्टर चाबी जस्तो हो। मास्टर कीले के गर्छ भने एउटै चाबीले 50-100 ढोका खोलिदिन सक्छ। अलग अलग तालचा लगाएका ढोकाहरू पनि एउटै चाबीले सबै खोलिदिन सक्छ। तारतम्य ज्ञान पनि मास्टर की नै हो। हरेक प्रकारको ज्ञानको ढोका खोलिदिन्छ। गोविन्द व्यास नाम गरेका ठूला पण्डित थिए भागवतका, उहाँले पनि खूब सन्तुष्ट भएर जानुभयो श्रीजी महाराजको चर्चाबाट कथा सुनेर। त्यहाँ सुरतमा केही सुन्दर वाणीहरू अवतरण हुन्छन्। बचन विचारो रे मिठड़ी वल्लभ चारद वाणी, आज सांस कहना तो सो तो काहू ना रुचे, आज सांस कहना सो तो काहू को ना रुचे, काहू ना रुचे। आज साँचे भन्नु, सत्य बोल्नु त कसैलाई पनि रुचि हुँदैन। खूब दुखी हुँदै भावना व्यक्त गर्नुहुन्छ श्रीजी महाराज। धनी ये न जाए किन को न धुत्यो, जो कीजे अनेक धुतार, धनी न जाए किन को धुत्यो। परमात्मालाई कसैले पनि ठग्न सक्दैन, झुठो बोल्न सक्दैन। परमात्माको सामनेमा अनेकौं चलाख्याई गरे तापनि, चतुर्याई गरे तापनि परमात्मालाई ठग्न सक्दैन, झुक्याउन सकिँदैन। यो भावका प्रकरणहरू उत्रिन्छन्। सुन्दर शाहजी श्रीजी महाराज भन्नुहुन्छ, सुरतमा अनेक कामनाहरू क्रोध, लोभ, मोह, ईर्ष्या, अहंकार आदिबाट टाढा रहने उनीलाई त वैष्णव भनिने हो। वैष्णवको वास्तवमा अर्थ हेर्ने हो भने जो अन्तःकरण शुद्ध हुन्छ जसको, उही वैष्णव हो। यतातिर खूब सुन्दर ढङ्गले एउटा हामीले भजन सुन्ने पनि गरेका छौँ। मुसाजी नरसिंह मेहता पनि भन्नुहुन्थ्यो, वैष्णव जन तो तेरे रे कहिए, जो पीर पराई जाने रे। वैष्णव जनता उनलाई भन्ने हो कि जसले अर्काको पीर मर्का बुझ्दछ, ऊ पो सच्चा वैष्णव हुनुपर्दछ त। जसको अन्तस्करण शुद्ध छ, मन बुद्धि चित्तवृत्तिहरू शुद्ध र निर्मल छन्, ऊ वैष्णव हुनुपर्ने हो। वैष्णव जन तो तेरे रे कहिए, जो पीर पराई जाने रे। वैष्णव जन तो तेरे रे कहिए। महात्मा गान्धीले पनि खूब गाउनुहुन्थ्यो यो भजन। सुन्दर साजी, वैष्णव कुनै धर्मलाई मात्र छुट्याउन खोजिएको होइन। वैष्णव जनको त हृदय सफा, निर्मल, पवित्र, कामना, क्रोध, ईर्ष्या, अहंकार, लोभ, मोहबाट टाढा रहेको र परोपकार र अर्काको सेवामा दिन बिताउनलाई नै वैष्णव भनिदिनु हो। सुन्दर शाहजी, यतातिर बिहारीजी एकदम रुष्ट हुनुभएको छ। श्रीजी महाराज
उहाँको जागनीको यात्रा निरन्तर अगाडि बढेको देखेर यतातिर बिहारीजी एकदम रिसाउनुहुन्छ। मेरो पासमा त कोही आउँदो पनि आउँदैन, मलाई गाडीमा त राखिदिए, धामधनी भनेर 2-4 जनाले यसो भनेको जस्तो गर्छन्, देखाउँछन् बाहिर बाहिर, कसैले मलाई मान्दा पनि मान्दैन। अब म एउटा पत्र लेखेर पठाउनु पर्यो र त्यो नियम बनाउनु पर्यो र मेहराजलाई त्यो नियम पालना गर्न लगाउनु पर्यो। यो भनेर 3वटा नियम सहितको शर्त सहितको पत्र पठाउनुहुन्छ। बिहारीजीले पत्र पठाउनुहुन्छ। त्यो संकुचित विचारधारा भएका नियमहरू राख्नुहुन्छ उहाँले। एक त विधवा स्त्रीलाई तारतमबाट वञ्चित गर्नु पर्यो, विधवा स्त्रीलाई दिनु भएन। अर्को चाहिँ तथाकथित तल्लो जात भन्नेलाई तारतम दिनु हुँदैन है, दिनु हुँदैन मेहराज, तिमीले कहिले नदिनु। र तेस्रो चाहिँ तिमीहरूमा बाहेक अरू कसैले पनि जाग्ने काम गर्नु पाइँदैन। यो आधारमा पत्र पठाउनुहुन्छ बिहारीजीले। पठाउने बित्तिकै यहाँ प्राणनाथजीको हातमा यो पत्र पुग्दछ र पत्र सरर पढ्नुहुन्छ। एक तो नीच जात को सुनाइयो नहीं तारतम, दूजे राण स्त्री को तीजे कहे हम तुम, तीजे कहे हम तुम। यी 3वटा शर्त सहितको जागनीको लागि बाधक समान शर्तहरू देखेर, नियमहरू देखेर श्रीजी महाराज असाध्य दुखी हुँदै जवाफ फर्काउनुहुन्छ, जवाफ लेखेर पठाउनुहुन्छ। सुन्नुहोस्, परमधाम की रही रही वासना मुसलमान जाति की विधवा स्त्रीमा भएको, उहाँमा भएको धर्मको संस्कार तथा शुद्ध आचरण देखेर सद्गुरु महाराजले स्वयं तारतम प्रदान गर्नुभएको थियो। सुन्दर शाह त श्यामजीको अंग हो सुन्दर शाहजी भन्ने भावना राख्नुपर्छ हामीले। जसले पनि तातो रूपी दीप पाउँछ उसले त्यो प्रकाश फैलाउँदै पो जानुपर्छ त। हामी 2मा मात्र सीमित राख्ने हो भने जागनीको यस्तो महान अभिभावक कसरी पूरा गर्न सकिन्छ हे बिहारीजी? यस्तो प्रकारको भावना सहितको उहाँले पत्र पठाएर जब उहाँलाई देखाइ पठाउनुहुन्छ, चिठी लेखेर दिनुहुन्छ, अगाडि भन्नुहुन्छ, चाण्डाल हृदय निर्मल संग खेले भगवान देखावे नहीं काउको गोप राख नाम। वास्तवमा तल्लो जात भनिनेहरू त उनीहरूको हृदय निर्मल हुन्छ, रात दिन परमात्माको साथमा खेलिरहेका हुन्छन्। उनीहरू अन्तस्करण शुद्ध बनाउँदै उनीहरूले बाहिर आडम्बर देखाउँदैनन् र परमात्माको नामलाई गोप्य रूपमा जप गर्छन्, ध्यान गर्छन्, सेवा गर्छन्, कसैलाई देखाउँदैनन्। त्यसरी त उनीहरू धन्य छन्। तर ब्राह्मण भन्नेहरू, ठूला जाति भन्नेहरू चाहिँ जन्मको आधारमा ब्राह्मण भएको नाताले आफै घमण्डमा डुबेर चुरचुर हुँदै आध्यात्मिकतालाई भुल्दै गएको देखेर प्राणनाथजीले व्यङ्गात्मक शैलीमा यहाँ बिहारीजीलाई पत्र पठाइदिनुहुन्छ। बिहारीजी, यी 3वटै शर्त हजुरका मलाई स्वीकार्य छैनन्। शाहजी अझ बिहारीजी अब क्रोधले आगो हुनुहुन्छ। आउनुहोस्, यो पत्र प्राणनाथजीले बिहारीजीलाई पठाएको पत्रको भाव यो क्लिप्सको माध्यमद्वारा पनि हामी हेरौँ है त। गोवर्धन जी, आप कागज कलम लीजिए और इस पत्र का जवाब लिखिए। लिखिए, परम आदरणीय बिहारी जी महाराज, आपके बनाए हुए नियमों के विषय में मैं आपको ये कहना चाहता हूं कि आप बाहरी देह दृष्टि छोड़ें और आत्मिक दृष्टि से विचार करें कि सद्गुरु श्री देवचंद्र जी ने हमें कौन सी राह बताई है। आपके द्वारा बनाए तीनों नियम उनके विरुद्ध हैं।
आपने अपने पहले नियम में जाति की बात कही है, किंतु देवचंद्र जी ने जातिवाद को कभी भी नहीं माना है, क्योंकि आत्मा की कोई जाति नहीं होती। परमधाम की आत्माएं चारों वर्णों में उतरी हैं, इसलिए सभी वर्णों को तारतम्य ज्ञान पाने का अधिकार है। इस प्रकार के बंधन से सभी आत्माओं की जागृति संभव नहीं हो पाएगी। और वैसे भी परमधाम की ब्रह्म सृष्टियों को जाति की दृष्टि से देखना महापाप है। आपने दूसरे नियम में विधवा स्त्री की बात कही है, किंतु विधवा होना कोई पाप या अपराध तो नहीं होता है। जीवन और मृत्यु तो संसार का नियम है। यदि उसके पति की मृत्यु हो गई तो इसमें उस नारी का क्या दोष? और हमने प्रत्यक्ष रूप से ये देखा भी है कि श्री देवचंद्र जी ने खोजी बाई सहित कई विधवा स्त्रियों को तारतम्य ज्ञान सुनाया था। आपके द्वारा बनाया हुआ तीसरा नियम भी पूर्णतया अनुचित है, क्योंकि ये तारतम्य ज्ञान संपूर्ण जगत को अखंड मुक्ति देने आया है, किंतु मात्र हम और तुम इतने बड़े संसार में कब तक और कहां तक इस तारतम्य ज्ञान का प्रचार कर पाएंगे। इसलिए यह आवश्यक है कि जिसे भी तारतम्य ज्ञान प्राप्त हो गया है वो अन्य लोगों को भी तारतम्य ज्ञान प्रदान करें। आशा है कि आप मेरे विचारों से सहमत होंगे। शेष कुशल। आपकी चरण रज मिहिर राज। बोलो श्री सद्गुरु महाराज को जय। यो पत्र पाएर बिहारीजी दुखी हुनुहुन्छ र तिम्रो र मेरो बाटो अब फरक भयो महाराज। तिमी पनि समाजबाट बहिष्कृत भयो मेरो लागि। तिमी आफ्नो बाटो हिँड्नु, म आफ्नो बाटो हिँड्छु। यस्तो खबर नौतनपुरीबाट आएपछि सुरतका सुन्दर साथहरू दुखी हुनुहुन्छ। भीमजी भाइको नेतृत्वमा सबै सुन्दर साथहरू मिलेर श्रीजी महाराजलाई प्रार्थना गर्नुहुन्छ, हे धाम धनी श्रीजी महाराज, हजुर अगाडि बढ्नुहोस्। अब सद्गुरुको कृपा र धाम धनीको असीम मेहर हजुरको हातमा छ, हजुरको शिरमा छ। जागनीको महान अभियानमा हजुर अगाडि बढ्नुहोस्, हामी साथमा छौं। सिंहासनमा पधराइन्छ। बाईजी महारानीले पहिला आरती गर्नुहुन्छ, त्यसपछि बाईजी महारानी सहित राखेर सबै सुन्दर साथहरू मिलेर धुमधामका साथमा आरती गरिन्छ। कहिए श्रीजी साहेब जी सो तुम लेओ हक सिर काम, साथ को जमा करना बीच दिन इस्लाम, बीच दिन इस्लाम। बोलो श्री कृष्ण कन्हैया लाल को। प्रिय सुन्दर साथी, जसै सद्गुरु महाराजले श्री 5 नौतनपुरलाई महान तीर्थ बनाउनु भयो, तारतम्य ज्ञानको अवतरण भएको प्रमुख भूमि, प्रमुख तीर्थको रूपमा आज विश्वभर प्रचलित छ। त्यसैगरी श्रीजी महाराजको चरणरज परेको सुरत शहरमा पनि जागनीको कार्यले तीव्रता पाएकोले यो पनि एउटा तीर्थको रूपमा प्रतिष्ठित भयो, जसलाई आजभोलि श्री 5 महामंगलपुरी धामको रूपमा पनि चिनिन्छ। सुन्दर साथी, यो सुन्दर प्रसङ्गपछि श्रीजी महाराजको
जागने को महान अभियान अब अझ प्रबल र शक्तिद्वारा महामतीजीले अगाडि बढाउँदै हुनुहुन्छ। सद्गुरुको कृपा आफ्नो जीवनमा उतार्दै सद्गुरुको वरदहस्त आफ्नो जीवनमा अनुभूति गर्दै सबै सुन्दर साथहरूको साथ लिएर जागनेको कार्यमा अगाडि बढिरहनु भएको छ। बाँकी प्रसङ्ग भोलि समावेश गरौँला। आज यिनै शब्दहरूका साथमा आजको प्रसङ्गलाई विश्राम गरौँ। बोलो श्री प्राणनाथ प्यारेको जय। आउनुहोस् अन्तिम प्रार्थना गरौँ। यत महो तैसी कीजिए अर्ज मेरी यह जैसे तुम जीन करो मेरा तलब जाए जीवरा तो जीवे नहीं क्यों मीते दिल की प्यास जी तुम बिना मैं इन सुखों किया तुम मेरी आस वीरानी को करो पिया जो कोई दूसरा हो जी सब विध पिया जी समरथ दिन रेन जाग रोई रोई जन्मांधे जो मैं होती पिया तो तुम देखते जब तुम आप दिखाओगे तब देखूंगी पुकार पिया सुन के अब ढील करो तुम जीव जी छिण छिण खबर जो लीजिए मैं तीरज में तो करो पिया बीच पड़ी अंतरानी सो अंतर आई काल के दुल्हा कंठ लगाए कंठ सौंपिया कीजे हास विलासी धारण जाए श्री इंद्रावती पिया चरण के पास मैं दुल्हन पिया और न जानो बात जी इस कसों से बात करो पिया साक्षात सुखदाता धाम धनी मैं श्री अहमति जुगल स्वरूप परवारी तुम हो कैसे कीजिए बोलो श्री कृष्ण कन्हैया लाल को जय। निजानंद स्वामी को जय। श्री प्राणनाथ प्यारे को जय। प्रणाम प्रणाम प्रणाम।